सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म यो विनियोजन विधेयकमाथि आफ्नो विचार राख्नुभन्दा अगाडि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, माननीय मन्त्रीज्यूहरू देशको मन्त्रीज्यूहरू हो, त्यसैले विनियोजन विधेयकमाथि छलफल गरिरहँदा एउटा निर्वाचन क्षेत्रको जस्तो गरेर माननीय मन्त्रीज्यूहरूको बजेट प्रस्तुत भएको छ, त्यस्तै गरेर प्रधानमन्त्रीज्यू एउटा क्षेत्रको जस्तो गरेर प्रतिनिधित्व गरेर बजेट विनियोजन भएको छ। म विनम्रता साथ आग्रह गर्न चाहन्छु, हामी निर्वाचित हुँदा एउटा क्षेत्रबाट भए पनि एउटा सिङ्गो देशको प्रधानमन्त्री हो, सिङ्गो देशको मान्य मन्त्रीज्यूहरू भएको हुनाले क्षेत्रभन्दा माथि उठेर देशको आवश्यकता, जनताको आवश्यकता र औचित्यको आधारमा बजेट विनियोजन हुने, नीति कार्यक्रम अनुसार बजेट विनियोजित हुने परम्परा अगाडि बढाइयोस्, म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, संविधानको धारा 35 मा संविधानको धारा 35 मा व्यवस्था भएको स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयन गर्न, हुने खाने र हुँदा खाने नागरिकको विभेद हटाउन सामाजिक न्यायको आधारमा चाहिँ यो विनियोजन विधेयक प्रस्तुत नभएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र गृह मन्त्रालयको विनियोजन विधेयकको रकम घटाई 1 रुपैयाँ कायम गरियोस् भनेर म यो प्रस्ताव प्रस्तुत गर्न चाहन्छु खर्च कटौतीको। सम्मान्य अध्यक्ष महोदय, पहिलो कुरो भनेको नागरिकको स्वास्थ्य हो। राष्ट्रको सर्वाङ्गीण विकासमा नागरिकको स्वास्थ्य अवस्था निर्भर हुन्छ। स्वास्थ्य मानव विकासको पहिलो सूचक पनि हो। स्वास्थ्य क्षेत्रको लगानी खर्च प्रतिफल हुने लगानी पनि हो। हामीले त्यो तर्फ ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो जस्तो देशको स्वास्थ्य सरकारी लगानी प्रति व्यक्तिको $86 को आवश्यकता पर्छ भन्ने एउटा अध्ययनले देखाउँछ, तर हालको अवस्थालाई हेर्दा सरकारको लगानी प्रति व्यक्ति $20 को हाराहारीमा देखिन्छ। यसरी हेर्दा नागरिकको स्वास्थ्यमा हुने खर्च आकलन र व्यवस्थापनको योजना बनाउन पनि कठिन देखिन्छ, किनकि स्वास्थ्य भनेको अप्रत्याशित र आकस्मिक हुने कुरा हो। रोग भनेको, बिरामी भनेको। नेपालको तथ्याङ्क हेर्दा स्वास्थ्यमा हुने प्रति व्यक्ति खर्च 57.2% रहेको देखिन्छ। स्वास्थ्य सेवा प्राप्त गर्दा हुने उच्च व्यक्तिगत खर्चका कारण आज वार्षिक लाखौं व्यक्तिहरू गरिबीको दुष्चक्रमा धकेलिरहेको नेपालको तथ्याङ्क छ। प्रति व्यक्ति 5 लाख भन्दा बढी नेपालीहरू स्वास्थ्य उपचारको खर्च धान्न नसकेर जसका कारण गरिबीतिर उन्मुख भइरहेको देखिन्छ। यसरी हेर्दा प्रति व्यक्ति 10.7 करिब 30 लाख जना आफ्नो वार्षिक आम्दानीको 10% भन्दा बढी स्वास्थ्यको उपचारको लागि खर्च गर्नुपर्ने अवस्था छ। यो दुःखद अवस्था हो। यस्तो अवस्था अन्त्य गर्न सामाजिक स्वास्थ्य सुरक्षा एउटा यसको यो मार्फत व्यवस्थापन गर्न र व्यक्तिगत खर्च कम गर्नतर्फ सरकारको नीति कार्यक्रम प्रभावकारी देखिएको छैन। सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा स्वास्थ्य क्षेत्रमा लगानी सामञ्जस्यता कायम गर्नुपर्ने देखिन्छ, तर त्यसतर्फ सरकारको नीति कार्यक्रम र बजेट स्पष्ट हुन सकेको छैन। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई हेर्ने हो भने पनि कुल बजेट, कुनै पनि देशको कुल बजेटको 10% रकम स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ। तर दुःखको कुरा, हामीले विगत 5 वर्षको स्वास्थ्य क्षेत्रको लगानी हेर्यौं भने 2075-76 मा कुल बजेटको 5.2% स्वास्थ्य क्षेत्रमा लगानी थियो। 76-77 मा 5.8% थियो। 77-78 मा 7.3% थियो। 78-79 मा 8.6 थियो। 79-80 मा 5.7 मा र अहिले हामी 80-81 को हेर्दा 4.8% मा गइरहेको स्थितिले हामी संविधानको मौलिक हक कार्यान्वयन, अन्तर्राष्ट्रिय प्रतिबद्धता, नेपाली नागरिकको स्वास्थ्य सेवाको गुणस्तरताप्रति सरकार जिम्मेवार छैन भन्ने कुरा हामी देख्न सक्छौँ। यसैले आम नागरिकको स्वास्थ्य बिमा कार्यक्रम एउटा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, आवश्यक हो, तर यो व्यवस्थित हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन। यस्तो स्वास्थ्य संस्थाको पहिचान गरी सवालमा हामीले यसलाई व्यवस्थित गर्न सकिरहेका छैन। अहिले पनि सरकारी अस्पतालहरूको पूर्वाधार, जनशक्ति, इक्विपमेन्ट बिना हामी अगाडि बढ्न नसक्दा आज घण्टौं लाइनमा बस्नुपर्ने र बिमा गरेका बिरामीहरूले त्यो अनुसारको बिमामा उल्लेखित भएका उपचारहरू, सेवाहरू
प्राप्त गर्न नसकेको अवस्था छ भने अर्कोतिर धनी र गरिबलाई एउटै बीमा नीति छ। यसले गर्दा अहिले पनि हाम्रो देश प्रभाव पहुँच भन्सुनमा चलेको कारणले गर्दा पहुँचवाला मान्छेहरूले सहज ढङ्गले स्वास्थ्य सेवा लिने अवस्था र गरिब पहुँच नभएका मान्छेहरूले चाहिँ यस पहुँच सेवा सुविधा पाउन नसक्ने अवस्था, अस्पताल देख्न नपाउने अवस्था, उपचार पाउनै नसक्ने अवस्था सिर्जना भएको छ। यसतर्फ सरकार गम्भीर बन्नका लागि पनि म आग्रह गर्न चाहन्छु। हामीले अहिले एकातिर सर्ने रोगहरूको प्रकोप छ भने अर्कोतिर नसर्ने रोगहरू थुप्रै बढिरहेका छन्। यी रोगका सन्दर्भ पनि सरकारले आफूलाई व्यवस्थित गर्न सकिरहेको छैन। अहिले पनि क्यान्सर जस्ता रोगको पहिचान गर्ने मिसिन हामीसँग छैन। सरकारले हरेक वर्ष नीति कार्यक्रम र बजेट विनियोजन गर्छ र सरकारका प्रतिनिधि विशेषतः स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू आहार समितिमा प्रतिबद्धता गरेको यो हरेक वर्ष चाहिँ त्यस्ता उपकरणहरू आवश्यक रोग पहिचान गर्ने उपकरणको लागि प्रतिबद्धता हुन्छ, तर त्यो अनुसारको चाहिँ खरिद गर्ने काम टुङ्गोमा पुग्दैन र बजेट फ्रिज हुन्छ। किन स्वास्थ्य मन्त्रालयले अगाडि बढाएका अथवा सरकारले अगाडि बढाएका खरिद प्रक्रियाहरू सधैँ विवादमा किन आउँछन्? किन हामीले G2G मार्फत जान सक्दैनौँ? सरकारले खरिद प्रक्रियाहरूलाई किन व्यवस्थित गर्न सक्दैनौँ? अहिले पनि आज क्यान्सर जस्तो रोगबाट थुप्रै नागरिकहरू आक्रान्त छन्। हाम्रो देशमा बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरमा छ, जो मित्र राष्ट्रले बनाइदिएको भक्तपुरमा क्यान्सर अस्पताल छ, तर त्यहाँ चाहिँ चेक जाँच गर्ने क्यान्सर पहिचान गर्ने मेसिन छैन, स्क्यान छैन। त्यसको कारणले गर्दा आज थुप्रै ठुलो सङ्ख्यामा चाहिँ छिमेकी देशहरूमा जानु परेको अवस्था छ। यसले गर्दा यो तर्फ सरकार गम्भीर बन्नका लागि विनियोजित गरेको बजेट समयमै त्यस्ता इक्विपमेन्टहरू खरिद गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै म सरकारलाई भन्न चाहन्छु, विगतमा एक विद्यालय एक नर्स कार्यक्रम विस्तार थियो र त्यस्तै गरेर एक औद्योगिक क्षेत्रमा एक नर्स र एक वडामा योग तथा व्यायामशाला जस्ता कार्यक्रमहरू थियो र अहिले त्यो कार्यक्रमहरू देखिएको छैन। यसरी एकातिर बिरामीहरूको उपचारलाई सहज बनाउने कुरा सरकारको दायित्व पनि अर्को रोगै लाग्न नदिन निरोगी नागरिक उत्पादन गर्ने तर्फ पनि सरकारले ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर औषधि उत्पादनतर्फ हेर्दा औषधिको उत्पादन भण्डारण र गुणस्तरीयतर्फ चाहिँ सरकारले ध्यान दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै आज यहाँ अर्थ मन्त्रालय लगायत थुप्रै मन्त्रालयको छलफल भइरहँदा अर्थ मन्त्रालय बजेट बाँडफाँड गर्ने मन्त्रालय, तर आज अर्थ मन्त्रालय सबैभन्दा धेरै बेरोजी 57% बेरोजी भइरहेको छ। यो के भइरहेको छ म प्रश्न गर्न चाहन्छु। आज योजना आयोग र प्राकृतिक वित्त आयोगले सिफारिस गरेका सिफारिसहरू किन कार्यान्वयन हुँदैन? त्यसो भए सरकार प्रधानमन्त्रीकै अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोग र एउटा संवैधानिक आयोग प्राकृतिक तथा स्रोत वित्त आयोगको यो चाहिँ कार्यान्वयन भएको छैन। यो कुरा राख्न चाहन्छु। हामी संघीयतामा गइरहँदा सम्मान्य अध्यक्ष महोदय, आज सङ्घ सरकारले विभाजन गरेको चितवनको माडी नगरपालिका चाहिँ 9 वडा छ, तर माडीको 10 नम्बर वडामा सङ्घ सरकारबाट विनियोजित भएको छ। माडी नगरपालिकामा सिँचाइ मन्त्रालय अन्तर्गत सानो ट्युबवेलको लागि 5-10 लाख विनियोजन भएको छ भने भरतपुर माडी जो राष्ट्रिय निकुञ्जको 9 किलोमिटर सडक छ त्यहाँ चाहिँ 5 लाख भौतिक मन्त्रालयबाट विनियोजित भएको 9 किलो सडक जो चाहिँ भरतपुर ठोरी एउटा महत्त्वपूर्ण मार्ग पनि हो, त्यसको लागि सङ्घीय सरकारले 5 लाख 10 लाखका योजनाहरू विनियोजन गरिरहेको छ। यसले के हामी साँच्चै माननीय सदस्यहरू अब म खर्च